वेलकम टु माई ब्लग। मेरो ब्लगमा तपाईँलाई म स्वागत गर्न चाहन्छु र आज तपाईँलाई म वेस्ट बेङ्गलको स्विमिङ पुलको एक्सप्लोर गर्न चाहन्छु र आज हामी स्विमिङ पुल खेल्ने ठाउँमा आएर हामी लस्सी पनि हामीले खायौँ र तपाईँलाई म आज यसको एक्सप्लोर गर्न चाहन्छु। हाम्रो मम्मी आउनुभएको छ यहाँ अनि उहाँ हेर्नुहुन्छ, उहाँ आयो भन्नुहोस्। अनि हामीले लस्सी पनि लिएको छौँ र स्विमिङ पुल कस्तो छ, हाम्रो छोरा सिलास आएको छ र हामीहरू ग्रुप आएको छौँ र त्यसको तपाईँलाई भिडियो एक्सप्लोर गर्न चाहन्छु है ल। सो हेर्नुहोस्, सो म स्विमिङ पुलको एक्सप्लोर गर्न जान्छु ल। अनि यो हेर्न सक्नुहुन्छ स्विमिङ पुलमा यो स्थिति हेर्नुहोस्। अनि मेरो छोरा सिलास हाई भन्। Hello guys, welcome back to my साथी हेलो भन्। काकाको च्यानललाई के भन्छ, सब्सक्राइब गरिदिनु होला। स्विमिङ खेलेर कस्तो लाग्यो तिमीहरूलाई? हाँसिलो जाडो लाग्दैछ। हेर्नु यहाँ, अनि यो जग्गा हो, यो ठाउँ आएर हेर्नुहोस् न, यहाँनिर इन्जोय गर्नु सक्छ, यहाँ बसेर इन्जोय गर्नु सक्छ। यो के छ गाइस, यहाँ हेर्नु सक्छ। अनि गाडी राइडिङ पनि त्यहाँनिर छ, माथि लज छ, माथि बस्ने ठाउँहरू पनि छ यो गाइस। अनि यहाँ हेर्नु सक्नुहुन्छ। अनि सो तपाईँलाई कस्तो लाग्यो सो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्। अनि आज तपाईँलाई मैले वेस्ट बेङ्गलको जुन चाहिँ यो एउटा रिसोर्ट प्लस स्विमिङ पुल हो, अनि यो ठाउँमा धेरैजना आउँछ। मैले पहिला पनि यसको ब्लगहरू बनाएको थिएँ तर मैले मेरो च्यानलमा मैले अपलोड गरेको थिइनँ। तर आज चाहिँ म यो ठाउँको भिडियोलाई म एक्सप्लोर गर्न चाहन्छु र म मेरो च्यानलमा अपलोड गर्न चाहन्छु है। तपाईँले हेरेर सो कमेन्ट गर्नुहोस्, तपाईँहरू आउनु चाहनु मन छ भने आउनुहोस्। यहाँ स्विमिङ खेलेको पर हेड 200 रुपिस लिन्छ, अनि लस्सी एउटाको 100 रुपिस लिन्छ, अनि लुकिङ टकिङ चाहिँ फ्री छ गाइस। अनि यहाँनिर लज छ, यो माथि हेर्नुहोस्, यो एउटा नयाँ लज बनेको छ। यहाँ तपाईँ 1 नाइट बस्यो भने 1500 पर नाइट बस्नुको लागि तपाईँहरू यहाँनिर बस्नु सक्नुहुन्छ। कपाल पनि लिएर बस्नु सक्छ, या म्यारिज भएको पनि आएर बस्नु सक्छ र कपाल पनि बस्नु सक्छ यो ठाउँमा है। र आउनुहोस् म तपाईँलाई देखाउन चाहन्छु, यो स्विमिङ पुल देखाउन चाहन्छु। स्विमिङ पुल सबैजनाले स्विमिङ खेलिराखेको छ हो। अनि यो नयाँ डिस्को खेल्ने ठाउँहरू बनिराखेको रहेछ यहाँ पनि। यो यहाँ डिस्को गर्ने ठाउँ हो। यो माथि लज, हजुर जानु दिन्छ यहाँबाट। सो तपाईँलाई म यो जग्गाको म पुरा देखाउन चाहन्छु ल। यो डिस्को प्लस लज पनि छ यो माथि। तपाईँले माथि लजमा इन्जोय गर्नु सक्नुहुन्छ, यो माथि बसेर तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ हो। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ आएर तपाईँ रेस्ट गर्नु सक्नुहुन्छ, यहाँ बस्नु सक्नुहुन्छ, तपाईँ बसेर तपाईँले इन्जोय गर्नु सक्नुहुन्छ यहाँ। अनि यहाँ हेर्नु चाहिँ यसरी बसेर इन्जोय गर्नु सक्नुहुन्छ। यतापट्टि फरेस्ट छ, यहाँ तपाईँको वास बेसिन हात धुने ठाउँ छ। सो इन्जोय गर्ने ठाउँहरू हेर्नुहोस् गाइस, हेर्नुहोस् त गाइस। अनि आज म यो स्पटमा आएको छु, सो मलाई धेरै राम्रो लाग्यो। यहाँनिर 2टा लज पनि छ, त्यसमा तपाईँ स्टे पनि गर्नु सक्नुहुन्छ। अनि यहाँनिर इन्जोय प्लस तपाईँ स्विमिङ खेलेर त्यसमा हेर्नुहोस् स्विमिङ खेल्ने ठाउँहरू छ, यो स्विमिङ पनि गर्नु सक्नुहुन्छ तपाईँले हो। तपाईँले त्यसमा इन्जोय पनि गर्नु सक्नुहुन्छ, अनि तपाईँले यहाँ पार्टी पनि सक्नुहुन्छ, सबै कुरोहरू छ गाइस। सो हेर्नुहोस् तपाईँलाई अझै एक तला छ माथि, 1 फ्लोर अझै पनि छ, ताकि तपाईँले यसमा यहाँ स्टे गर्नु सक्छ। यहाँ यसरी स्टे गरेर होइन, तपाईँले यसरी स्टे गरेर यहाँ इन्जोय पनि गर्नु सक्नुहुन्छ। पर हाइवे छ हो, हाइवेको इन्जोय पनि तपाईँले लिनु सक्नुहुन्छ। यहाँ बसेर एकदम मस्त छ। यहाँ लज छ, 2 तला लज छ अझै। यहाँनिर कपल पनि आएर बस्नु सक्छ, फ्यामिली पनि आएर बस्नु सक्छ, अनि यहाँ बसेर स्विमिङ खेल्नु सक्छ। यो हाइवे नेसनल हाइवेको आसमा छ, भुटान जाने जो इन्टरनेसनल हाइवे भुटानको सार्क रोड भन्छ, 7 कन्ट्रीले बनाएको रोड हो यो, जो ओन्ली फर भुटान जाने बाटो पासाका भन्छ यो ठाउँमा जाने बाटो हो। अनि यहाँ स्विमिङ पुल छ, 2टा स्विमिङ पुलहरू छ, रिसोर्टहरू छ, अनि यहाँ धेरैजनाहरू आएको छ। तपाईँहरू यहाँ आएर स्टे गर्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् यसरी इन्जोय गर्ने ठाउँहरू बनाएको छ, स्विमिङ खेलिराखेको छ यिनीहरू मजाले।
खेल्दैछ सिलास खेल्नु त लु सिलास एक बार हाम फाल्नु त यहाँ हेर्नुहोस् यसरी तिमी खेल्दैछ हामीसँग छ अनि यसको नजाराहरू तपाईँले हाम्रो गाडी लिएर त्यहाँ राखेको छ हामीले अनि गाडी राइडिङ पनि गर्ने ठाउँ पनि त्यो पर छ पर अनि माथि लज छ गाइस तपाईँलाई यदि मन पऱ्यो भने आउनुहोस् स्टे गर्नुहोस् यो ठाउँमा सो इन्जोय गर्नुहोस् है इन्जोय गर्ने ठाउँ पनि छ एकदम एक्सप्लोर गर्न चाहन्छु र हेर्नुहोस् फेरि पनि यो रुमहरू छ दुईवटा हेर्नु सक्छ है ल अनि यहाँनिर डिस्को क्लब पनि बनाउँदै रहेछ यहाँ क्लबहरू के बनाइरहेको यहाँ क्लबहरू नाचगानाको क्लबहरू ओके गाइस तो मेरो च्यानललाई मन पऱ्यो भने सो लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यसको डिस्क्रिप्सनमा यसको नाम नम्बरहरू दिन्छु त्यो ठाउँमा तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ ओके बाई